यो तपाईँले याद गर्नु होला, अलिकति केही सामान्य केही भयो भने कि अलिक बढी हाइलाइट हुन्छ नि त रासोपाको त हामीले कयौँ मान्छेहरू त मैले जर्नलिस्टको कुरा गरेँ होइन अन्त अरू कयौँ विश्लेषक भन्नुहोस् कुनै समाजका केही कयौँ चिज त के यसले गल्ती गर्छ र भनेर पनि वेट गरेर बसिरहेको अवस्था छ भने चाहिँ हामी कति कन्सियस होला, हामीलाई कति डर त्यो पोजिटिभ डर के एउटा हामीले गलत गर्नुहुन्न, हामी सही ढङ्गमा जानुपर्छ, एउटा पनि गल्ती गर्ने छुट छैन। अब अहिले नाम नभनेको कुनै स्थापित राजनीतिक दलले सानातिना गल्ती गर्यो भने त्यो समाचारै पनि बन्दैन, कसले केयर गर्छ र होइन। तर हामीले सानो केही चिप्ल्यौँ कतै भयो भने त्यो हुन्छ, त्यसमा हामी कन्सियस छौँ, कन्सियस नभएको होइन। तर कहिलेकाहीँ यो न्यु मिडियाको अलिकति बढी दुरुपयोग भएको हुनाले त्यसले चाहिँ कहिलेकाहीँ सानसानो क्लिपमै अवधारणा बनिहाल्छ होल, अनि क्वेसन्स तपाईँहरूले भनिहाल्छ असाध्यै प्रोभोकिङ क्वेसन्स हुन्छ। तपाईँको नाम के हो भनेर सोद्धा तपाईँले आफ्नो नाम भन्यो नि होइन, मेरो नाम जयसिंह मोहरा हो भने चाहिँ हेर यसलाई आफ्नो घमण्ड भनेर कोही आन्सर मात्र हान्दियो भने त रिसले सोधेको, उसले चाहिँ रिसले सोधेको के हो तपाईँको नाम भनेर सोधेको हुन्छ, तपाईँले मेरो नाम जयसिंह मोहरा हो भन्नुहुन्छ नि त होइन। अनि त्यो तपाईँले जयसिंह मोहरा भनेर भनेको शैली हाल्यो भने त ऊ आफ्नो नाम कत्रो घमण्ड यसलाई भन्ने बनाउन सकिन्छ नि त होइन। त्यो चाहिँ अहिले न्यु मिडियाले अलिकति समस्या दिइरहेको छ। त्यसका फाइदा पनि छन् बेफाइदा पनि छन्, हेर्नुहोस् सबै इट कम्स विथ द प्याकेज, हामीले डिल गर्नुपर्छ यसमा। हामी कन्सियस चाहिँ छौँ, कन्सियस चाहिँ छौँ एकदमै धेरै, तुलनात्मक रूपमा अझ बढी कन्सियस छौँ। मैले अघि भनिहालेँ नि त्यो इन्ट्रेस्ट ग्रुपबाट मिडियालाई जोगाउन पाइयो भने क्या मजा आउँछ होला क्या, अनि त्यहाँबाट फेयर हुन्छ क्या, त्यतिखेर फेयर हुन्छ, असाध्यै फेयर जर्नलिजम होस्, असाध्यै फेयर पोलिटिक्स होस् क्या। त्यो हो नि हामीले परिकल्पना गरेको सोसाइटी, विल गेट देयर, चाँडै पुग्छौँ। म फेरि त्यो पर्फेक्सनमा कमी भए मान्छे भए हुनाले म जस्तो बन्न अलिक डराउनुहुन्छ बन्नु भएको छैन, किनभने म अलिक आउटस्पोकन पनि छु होइन, अलि विवाद परिरहन्छ, त्यस कारणले मभन्दा बरु मबाट सिकेर त्यस्तो चाहिँ नबन्ने भन्ने चाहिँ हुनुहुन्छ जस्तो चाहिँ त्यति धेरै नहोला, तर भयो होइन हुनसक्छ, त्यो कहिले काहीँ फ्लेभर आउनसक्छ, त्यो एउटै क्लासबाट पास आउट भएपछि कहिले काहीँ त्यो फ्लेभर आउला। तर यो पनि तपाईँले एउटा ध्यान दिने कुरा भन्नु, मलाई तपाईँले यो ध्यान दिने कुरा भन्नुभयो, सृजनाले भनेको कुरा पनि महत्त्वपूर्ण भन्नुभयो, यो समितिहरूकोमा चाहिँ। र अर्को कुरा सोर्सको अघि एउटा कुरा नयाँ साथीहरूलाई चाहिँ थाहा हुनुपर्ने हुन्छ, सोर्सको चाहिँ नि रक्षा हुन्छ क्या, जर्नलिज्मको त्यो इथिक्स चाहिँ हुन्छ, त्यो चाहिँ अहिले मनोजीले भनेको कुरालाई चाहिँ हामीले त्यसको चाहिँ नि त्यो एउटा समाचारको स्रोतको चाहिँ त्यसको चाहिँ नि हिफाजत गरिन्छ, प्रायः नर्मली त्यो प्र्याक्टिस हुन्छ, त्यति चाहिँ ट्रस्ट गर्नुपर्छ सूचनाहरू दिएर, कहिले हामीलाई सूचना चुहाइदिनुपर्छ होइन, चुहाइदिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हुन्छु म, मेरो अलिकति उपलब्ध अलिकति कम हुने कारण मेरो दौडा दौड यो सबै तपाईँले देख्नु भएको छँदैछ, मनोजीले इन्टरभ्युजहरू गर्ने के भन्नुभयो, मैले इन्टरभ्युजहरूमा वान टु वान इन्टरभ्युजहरूमा म अझै पनि प्रिपेयर छैन मेरो, किनभने मेरो धेरै कामहरू बाँकी छ, दस्तावेजमा काम गर्नु बाँकी छ, किनभने त्यहाँ गएर आउने सम्भावित प्रश्नहरूको उत्तर हामी गर्दैछौँ, हामी हुँदैछ भन्नु साटो, यसको यो भन्न पाइयो भने मजा आउँछ क्या, प्रेजेन्स ठुलो कुरो भएन, देखिनलाई म देखि नै रहेको छु, तर म पनि अलिकति राम्रै तरिकाले प्रस्तुत हुने राम्रो तयारीमा बसेको हुनाले म त्यस कारणले अन्य कुनै कारण होइन, साथीभाइले हुन्छ नि कहिलेकाहीँ खोइ वान टु वान इन्टरभ्यू नै आउनु भएन, इन्टरभ्यू एउटा गर्न पाए हुन्थ्यो, कुराकानी गर्न पाए हुन्थ्यो भन्ने छ, म त्यसमा अलिकति म अलिकति समय लिन्छु होला, तर विषयवस्तुमा म सधैँ हुन्छु, त्यतिखेर म बायस पनि गर्दिनँ। फेरि त्यो सुरु गरेपछि फेरि अर्को मलाई समस्या के छ भने एउटामा गरेपछि त्यो अर्कोमा गर्नुपर्ने हुन्छ, त्यो टार्न त्यो मेरो आफ्नै समस्या हो त्यो, किनभने त्यो समय व्यवस्थापन गर्न असाध्यै गाह्रो हुन्छ। अहिले मलाई कम्तीमा पनि मिडियामा जानुपर्ने समय त मेरो बचेको छ नि त, टेलिभिजन स्टुडियोजमा अनलाइन स्टुडियोजहरूमा जानुपर्ने समय मैले बचाउन पाएको छु, मलाई मेरो कल्याण भएको छ अहिले, त्यस कारण मलाई यो कल्याणमै केही समय छोडिदिनु होला, तर म सरी अलि चाँडै यो दस्तावेज काम सकेपछि पार्टीको अलिकति प्रारम्भिक चरणको यो हाम्रो अहिले पार्टी विस्तारको कामहरू अलिकति सकेपछि र गभर्मेन्टको यो असाध्यै धेरै स्टेबिलिटीमा प्रश्नहरू आइरहेका छन् क्या, यसलाई पनि अलिकति क्वेसन्स गर्नुपर्ने अवस्था आएको छ प्राइम मिनिस्टरलाई, मैले भन्ने लाग्छ के अवस्थामा पुगिरहेको छ, के भइरहेछ, यो कहिले यताबाट जाने हो कि उता जाने हो कि गभर्मेन्ट डल, यो राम्रो सङ्केत होइन, राम्रो सन्देश होइन, मिश्रित चिजमा आएको छ भने एउटा चिजमा डन भएपछि पाँच वर्ष उहाँहरूले चाहिँ नि अग्री गर्नु भएको छ भने त्यसमा चल्ने बोल्ने जिस्किने काम नगर्दै हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ, किनभने एउटा राजनीतिक दलले छ मुलुकमा एउटा स्थायित्व भएन भने त्यसको धेरै ठुलो असर पर्छ क्या, जनतामा चरम निराशा आउँछ, त्यस कारणले त्यसमा चाहिँ हामी एकदमै होइन उहाँहरूको छ नि त, पाँच वर्ष तिन वर्ष दुई वर्ष छ के छ नि उहाँहरूको, त्यसमा किन चलिरहनु पर्यो, अब मसँग त्यसरी कुराकानी भएको छैन,
अगाडि त हामी जस्तो उपनिर्वाचन पछाडि त हामीलाई आउनुहोस् नै भन्नुभएको थियो, हामीले जाने इच्छा नै व्यक्त गरेनौँ, त्यस कारण हामीले त्यो च्याप्टरलाई क्लोज गऱ्यौँ। अहिले हामीले त्यो च्याप्टरलाई अन नै गरेका छैनौँ। उहाँहरूको जे अग्रिमेन्ट भएको छ, उहाँहरूले एउटा पोल्युसनबाट अर्को पोल्युसनमा भर्खरै जानुभएको छ, त्यसमा इमान्दारीपूर्वक कन्टिन्यू गरेर गयो भइहाल्यो। हामी त पार्टी विस्तार पनि गर्नुपर्ने छ, पार्टीमा दस्तावेजीकरणदेखि लिएर हाम्रो सवालमा हाम्रा धेरै कामहरू छन्। त्यस कारणले नै हामी सोचेर नत्र गइ नै हाल्ने थियो। त्यो हामी चाहिँ त्यो त्यो रेसमा पनि छैनौँ, त्यो गेममा पनि छैनौँ। अब प्रत्यक्ष अप्रत्यक्ष राजनीतिक दललाई आइरहन्छ नि, जाने हो कि यो गर्ने हो कि त्यो गर्ने हो कि, दोस्रो तेस्रो तहको नेताहरू कहिलेकाहीँ मद्दत चाहिन्छ है भन्ने, त्यो एकदम लाइट नोटमा भन्ने कुराहरूलाई मैले अब त्यसलाई गम्भीरतापूर्वक लिएको पनि छैन। पार्टीमा हामीले त्यस किसिमको संवाद गरेका पनि छैनौँ। तर स्थायित्वको पक्षमा हामी चाहिँ छौँ, स्थायी रूपमा बसोस्, जनतामा एउटा सरकार आजै ढल्ला कि भोलि नै ढल्ला कि पोल्युसन चेन्ज हुन लाग्यो कि यो हुन लाग्यो कि भन्ने त्यो वातावरण नबनोस् भन्ने चाहिँ हामी चाहन्छौँ। एउटा जिम्मेवार राजनीतिक दलले चाहने पनि त्यही नै हो। प्रतिपक्षको प्रमुख प्रतिपक्षको रूपमा नहेरिदिनुहोस् भनेर भनेपछि हामी छुट्टै इन्टिटी, हाम्रो एउटा दल छ, हाम्रो अस्तित्व छ भन्दै गर्दा चाहिँ संसदीय व्यवस्था मात्रै होइन, हाम्रो सरकारको बारेमा पनि हामी छुट्टै डिसिजन लिन सक्छौँ भन्नु खोजे हो कि मेसेज त्यो हो कि भन्ने थियो क्या। होइन, त्यो चाहिँ जस्तो हामीलाई हामीलाई असाध्यै धेरै यो पहिला चाहिँ नि सरकारमा जाँदा चाहिँ नि यो माओवादीको पछि लाग्यो, प्रचण्डको पछि लाग्यो भनिएको हुन्छ। तपाईँले हाम्रा निर्णयहरू हेर्नुभयो भने असाध्यै यति स्वतन्त्र रूपमा निर्णय गरेको दलै तपाईँले कम पाउनुहुन्छ। त्यतिखेरको एउटा अग्रिमेन्ट थियो पुस 10 हामी त्यसमा बस्न सकुन्जेल बस्यौँ, किनभने त्यसको एउटा पाटो उपसभामुख हाम्रो दलको पनि त हो नि, हामी बस्न सकुन्जेल बस्यौँ। जब त्यो अग्रिमेन्ट टुट्यो, जब त्यो त्यो कुरा चाहिँ रहेन, त्यो नरहिसकेपछि त्यसमा हामी बसिरहनु पर्ने आवश्यकता भएन। हामीले डिसिजन गर्दाखेरि हामीले रामचन्द्र पौडेलको पक्षमा हामी निर्णय गऱ्यौँ, राष्ट्रपतिको पक्षमा हामीले निर्णय गऱ्यौँ। त्यतिखेर पनि ओहो यो त सरकारको गठबन्धनको पछि लाग्यो, अब सत्तामै जान लागेको कि भन्ने यस्तो कुराहरू भयो। त्यतिखेर फेरि हामीले संविधानको मर्म अनुसार जनमतको उम्मेदवारले जित्ने त कुनै सम्भावनै थिएन। हामीलाई त फाइदा लिन चाहेको भए त सरकारमा जान्छ कि भने जस्तो भयो, गठबन्धनकै जब दिँदैसक्यो राष्ट्रपतिलाई भने हामीले गठबन्धनकै उसलाई दिन सक्नुपर्ने हुन्थ्यो। तर हामीले संविधानको मर्म भाषा होइन, नेपालको संविधानको मर्म के भने राष्ट्रपति पुरुष भइसकेपछि उपराष्ट्रपति महिला अथवा डिफ्रेन्ट अलग जेन्डरको हुनुपर्छ, संविधानको मर्म त त्यही हो नि, भाषाको कुरा नै। हामीले त्यसलाई मध्यनजर गरेर हामीले जनमतको पार्टीको लागि हामीले समर्थन गऱ्यौँ, हामीले भोट हाल्यौँ। सो अहिले पनि प्रतिपक्षमा का मुद्दाहरू समान सिमिलर हुनन्, तर समान एउटै चाहिँ हुन सक्दैन। जस्तो सांसद विकास कोषको नाम जे दिए पनि होइन, त्यसमा हामीले हाम्रो आफ्नो स्ट्यान्ड छ, एमालेको स्ट्यान्ड त्यो हो त होइन नि त। भनेपछि अहिले प्रतिपक्षमा एमाले हामीभन्दा ठुलो दल भएको हुनाले एमालेको पछि लाग्यो भन्ने किसिमको एउटा भाषा क्रिएट गरेर एमालेको पछि लाग्यो भने हामी एमालेको पछि लाग्ने होइन, हामी जनताको मुद्दाको पछि लाग्ने हो। न हिजो हामी कङ्ग्रेसको पछि थियौँ, न माओवादीको पछि हौँ, न एमालेको पछि हौँ, प्रतिपक्ष बेन्चमा सँगै छौँ, ठुलो प्रतिपक्ष होला, कयौँ जनताका जनजीविकाका मुद्दामा हामी साझा मुद्दा पनि होला, कयौँ अलग मुद्दा पनि हुन्छ। हेर्नुहोस् न, हामीले हाम्रा निर्णयहरू अलग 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 समयमा आवश्यक अनुसारका हामीले निर्णयहरू गरेका छौँ। त्यस कारणले हामीलाई त्यसरी ट्याग लगाइदिनु अथवा त्यो गर्नु चाहिँ खास त्यो उपयुक्त छैन भनेर त्यो अर्थमा हामी मुद्दाहरूमा तपाईँलाई म स्पष्ट पार्छु। यो जुन मिटर ब्याज सम्बन्धी अध्यादेश जुन चाहिँ अब जिरोमा जान गयो, म ग्यारेन्टीका साथ भन्छु सत्तामा भएका दलहरू यसको विपक्षमा उभिन सक्छ, देखेर नदेखेर, अथवा यो अन्तिम दिनमा ल्याउने लगायतका यी कुराहरूमा पनि काहीँ न काहीँ आशंका छ हामीलाई, यही हो भनेर भन्न सकिँदैन, तर देखिएको छ। सबै तयार छन् त मुखले त, खोइ त तिनीहरू फेल हुन्थ्यो र सबै तयार भएको कुरा विधेयक अध्यादेशहरू त त्यसरी त जिरोमा जाने नै थिएन त भनेको, त्यस्ता मुद्दामा पनि हामी चाहिँ हामीलाई हामीले अझ बढी हामी भोकल छौँ है भन्न खोजे। अब टुङ्गे होला हामीलाई कम्तीमा पनि दुईवटा चाहिँ संसदीय समिति दिनु होला है भनेर भनेको छु। अब थाहा छैन के गर्नुहुन्छ, त्यो त्यो हामी गर्छौँ नि। होइन, यो यो साँच्चै भन्नु भने तपाईँहरूको जेनेरेसन, तपाईँहरूको हाम्रो आइरन, यो एउटा मुलुकको लागि राम्रो एउटा के भने संसदीय मामिलामा तपाईँहरू जस्तो एउटा यङ टिम आउनुभएको छ, हामी पनि एउटा फ्रेस माइन्डेड बोकेर आएको छौँ, यसले यसको कम्बिनेसन वेल हुन सक्यो भने त यो त एकदमै एकदमै यो त मुलुकको लागि राम्रो एउटा अपर्च्युनिटी नै हो नि। यसलाई हामीले अवसरको रूपमा सदुपयोग गरौँ न, मैले भने एकअर्काको सदुपयोग गरौँ भने होइन, मैले अघि होइन युज भनेको चाहिँ एकदम गलत वर्ड भयो, युज गर तपाईँलाई युज गर्नु त भएन मैले, तर तपाईँको सदुपयोग चाहिँ गर्छु, मेरो सदुपयोग पनि तपाईँ गर्नुहोस्, हाम्रो सदुपयोग पनि गर्नुहोस् भन्ने मात्रै कुरा हो। हस्, संसदीय मामिला पत्रकार